देशको मुख्य प्रशासकीय केन्द्र सिमदरबारभित्रै रहेका कम्प्युटरमा सुरक्षाका सामान्य उपाय समेत नअपनाउँदा साइबर आक्रमण र डाटा चोरीको जोखिममा रहेका छन् सूचना प्रविधिका उपकरणको प्रयोग गर्दा अपनाउनुपर्ने सावधानीबारे सरकारी कर्मचारीमा न्यून जानकारी र कम्प्युटरमा पुरानै सफ्टवेयरको प्रयोग हुनुले पनि महत्त्वपूर्ण सरकारी सूचनासम्म ह्याकरको सहजै पहुँच हुन सक्ने विज्ञ बताउँछन् राष्ट्रिय सूचना प्रविधि केन्द्रले केही महिनाअघि सिंहदरबारभित्रका कम्प्युटर ह्याक गर्ने प्रयास भएको सूचना पाएपछि निगरानी गर्दा वर्षौँदेखि अपडेट नभएका कम्प्युटर नै यसको मूल कारण रहेको फेला पार्यो माइक्रोसफ्ट कम्पनीले विन्डोज सेभेन भर्सनलाई अपडेट गर्न छोडेको वर्षौँ भयो उसले त्यो भर्सनलाई प्रयोग गरेमा सुरक्षा खतरा हुने भनेर सूचना नै जारी गरेको थियो विन्डोज सेभेन इन्स्टल भएका कम्प्युटरमा उसले सुरक्षाका लागि मद्दत पनि उपलब्ध गराउँदैन तर यो भर्सन सिंहदरबारभित्रका कतिपय कम्प्युटरमा अहिले पनि प्रयोग भइरहेको सरकारी अधिकारीहरू बताउँछन् यसले साइबर आक्रमण र डाटा चोरीको जोखिम बढेको विज्ञहरू बताउँछन् डाटाबेस सिस्टमहरू हुन्छ एन्टिभाइरस भयो भाई भने त्यसलाई टाइम टु टाइम अपडेट गर्नु पर्यो डाटाबेस छ भने अपडेट गर्नु पर्यो अपरेटिङ सिस्टम छ भने त्यसको पनि प्याचहरू आउँछ टाइम टु टाइम त्यो प्याचहरू चाहिँ अपडेट गर्नुपर्ने लगायतका कुराहरू हुन्छ त्यो कुरा चाहिँ टाइम टु टाइम गर्नु पर्यो सरकारी निकायका कम्प्युटर प्रणालीलाई सुरक्षित राख्ने उद्देश्यका साथ सञ्चार मन्त्रालय अन्तर्गत राष्ट्रिय सूचना प्रविधि आकस्मिक सहायता समूह गठन गरिएको छ यो समूहले सरकारी कम्प्युटर र सफ्टवेयर प्रणालीमाथि चौबिसै घण्टा निगरानी गर्छ समूहले सम्भावित साइबर आक्रमणबाट जोगिन लेटेस्ट भर्सनको जेन्युन अपरेटिङ सिस्टम प्रयोग गर्न सुझाव दिएको छ तर यी सुझाव कार्यान्वयन भने भएका छैनन् सरकारी कर्मचारीमा सूचना प्रविधि र साइबर सुरक्षाबारे पर्याप्त जानकारी नै नभएको सरकारी अधिकारीहरू बताउँछन् कर्मचारीहरूमा पनि सुरक्षासँग सूचना प्रविधिको सुरक्षासँग चाहिँ पर्याप्त ज्ञान पनि कमी नै छ उहाँहरूलाई यो डिजिटल अवेरनेसको कुराहरू पनि कमी नै छ जस्तो लाग्छ मलाई प्रयोगकर्ताहरू पनि यो कुरामा अवेरनेस हुने भने हाम्रो अहिले जति जति थ्रेड्सहरू बढ्दै गइरहेको छ सुरक्षासँग चुनौतीका कुराहरू जति बढ्दै गएका छन् त्यो आउने समयमा चाहिँ ती कुराहरू घट्छन् केही साता अघि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कम्प्युटरहरू सरकारी इमेल मार्फत नै ह्याकको प्रयास भयो अपरिचित इमेलबाट आएका लिङ्क खोल्न नहुने इमेल, इमेल एड्रेसको आधिकारिकता हेर्नुपर्ने जस्ता सामान्य सचेतनाका उपाय पनि सरकारी निकायका अधिकारीले अपनाउन सकेका छैनन् हो कतिवटा उसमा चाहिँ फिसिङ मेलहरू आएर उहाँले क्लिक गरेर कतिजनाको कम्प्रोमाइज भयो भन्ने चाहिँ सुनियो मैले इमेल चलाउँदै गर्दा मैले त्यो कुनै पनि विद्युतीय उपकरणदेखि लिएर विद्युतीय सफ्टवेयरहरू प्रयोग गर्दै गर्दा मलाई नलेज के हुनु पऱ्यो भने मैले के गर्न मिल्छ के गर्न मिल्दैन कुन केसम्म मेरो लिमिटेसन हो मैले कुन हदसम्म म जान सक्छु भन्ने कुरा आफ्नो क्यापेबिलिटी पनि आफूले जान्न पऱ्यो नि त त्यही भएर त्यही अनुसार मैले व्यवहार गर्नुपऱ्यो व्यवहार गरिनँ भने यो त तपाईँको दैलोमा ठेस लागेर मान्छे मर्छ भने जस्तो छ सरकारले राष्ट्रिय साइबर सुरक्षा नीति मार्फत सरकारी सूचना प्रणालीमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हमलाकारीबाट हुन सक्ने आक्रमणको प्रतिरक्षा गर्ने नीति लिएको छ तर त्यस अनुरूप कुनै ठोस काम भने हुन सकेको छैन कान्तिपुर समाचारका लागि क्यामरामा मुरारी घिमिरेका साथ जितेन्द्र झा काठमाडौँ